हेलो साथीहरु, नमस्ते। तपाईहरुलाई स्वागत छ आजको यस क्लासमा। आज हामीहरुले भाइरोलोजीको बारेमा पढ्ने छौं। विशेष गरी भाइरोलोजी भित्र हामीले जनरल प्रपर्टिज अफ भाइरस कम्पेयरिङ विथ ब्याक्टेरिया, यसमा डिफरेन्ट बिट्विन पढ्ने छौं र टर्मिनोलोजी भाइरोलोजीको र बेसिक ल्याबोरेटरी प्रोसिड्युर युज इन द डायग्नोसिस अफ भाइरस डिजिजको बारेमा पनि पढ्ने छौं। आउनुहोस् आजको क्लास सुरुवात गरिहालौं। सबैभन्दा पहिला त भाइरोलोजी हैन। अब भाइरोलोजी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा भाइरोलोजी भन्ने बित्तिकै भाइरसहरुको स्टडी गर्ने भन्ने बुझिन्छ, जसको वर्ड्सबाटै थाहा हुन्छ हामीलाई व्हाट इज भाइरोलोजी भनेर। भाइरोलोजी भन्ने बित्तिकै हामीले भाइरो प्लस लोजी गरेर यसलाई दुई भागमा विभाजन गरिन्छ, जसको अर्थ हुन्छ भाइरोको अर्थ भाइरस यानि कि लोजीको अर्थ हुन्छ स्टडी। यसरी कम्पेयरिङ रूपमा भन्नु पर्दाखेरिमा भाइरोलोजी इज द साइन्स that deals with the study of viruses. यसलाई हामीले भाइरोलोजी भन्ने गर्दछौं। यति भयो भाइरोलोजीको डेफिनेसन। एकचोटी फेरि रिभिजन गरौँ। भाइरोलोजी भन्ने बित्तिकै भाइरसहरुको स्टडी गर्ने भन्ने बुझिन्छ। यो एक प्रकारको साइन्स हो जसले भाइरसहरुको स्टडी गर्ने काम गर्दछ। यति भनेपछि हाम्रो भाइरोलोजीको डेफिनेसन चाहिँ भयो। भाइरसले एनिमलमा मात्रै नभएर विभिन्न किसिमका ब्याक्टेरियाहरुमा पनि इन्फेक्सन गराउने गर्दछ, जसलाई हामीले स्टडी गर्दाखेरि विभिन्न टर्महरु युज गरेर यिनीहरुको स्टडी गर्ने गर्दछौं, जसभित्र टर्मिनोलोजी पर्दछ। र टर्मिनोलोजी भित्र फर्स्ट नम्बरमा रहेको छ ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भन्नाले हामीले के बुझिन्छ भन्दाखेरिमा ब्याक्टेरियाहरुलाई भाइरसले इन्फेक्सन गराउने कन्डिसनलाई हामीले ब्याक्टेरियोफेज भनेर भनिन्छ। ब्याक्टेरियोफेजलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरिमा सिम्पली कल्ड अ फेज एनी भाइरसेस दैट इन्फेक्ट एन्ड रेप्लिकेशन्स विथ ब्याक्टेरिया भनेर बुझिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ क्याप्सिड। क्याप्सिडलाई हामीले के भनेर बुझ्न सकिन्छ भन्दाखेरि यो एक किसिमको प्रोटिन लेयर हो, जसले के प्रोटेक्ट गरेको हुन्छ भन्दाखेरिमा भाइरसको जेनेटिक मेटेरियल्सलाई क्लोज एन्ड प्रोटेक्ट गरेको हुन्छ। आउनुहोस् डेफिनेसन तर्फ लागौं। द आउटर सेल अफ प्रोटिन that enclose and protect the genetic materials of virus। यो डेफिनेसनले के भन्न खोजेको प्रोटिनको आउटर लेयर भनेको क्याप्सिड हो भन्ने बुझिन्छ। यसभित्र हामीले तीनटा सब पोइन्ट पढ्ने छौं। फर्स्टमा रहेको छ आइकोसाड्रिन। यो चाहिँ 12th भर्टिक्सको हुन्छ र यसलाई 20 फ्याक्ट्स अर साइटमा पनि डिभाइड गरिएको हुन्छ। आइकोसाड्रिन भन्न बित्तिकै हामीले 12 भर्टिक्स र 20 फ्याक्ट्स अर साइट्स भन्ने बुझिन्छ। दोस्रो नम्बरमा रहेको छ हेलिकल र तेस्रो नम्बरमा रहेको छ कम्प्लेक्स। कम्प्लेक्स भन्ने बित्तिकै आइकोसाड्रिन र हेलिक्सको कम्प्लेक्सलाई हामीले कम्बिनेसनलाई हामीले कम्प्लेक्स भनेर भनिन्छ। यिनीहरू भए दुईटा टर्मिनोलोजीहरू भाइरोलोजीको हैन। अब हामीहरूले आजको क्लासमा चाहिँ जनरल प्रपर्टिज अफ भाइरस कम्पेयरिङ विथ ब्याक्टेरियामा हामीले ब्याक्टेरिया र भाइरसको डिफरेन्ट बिट्विन पढ्ने छौं।
टर्मिनोलोजी भइहाल्यो। अनि ल्याबोरेटरी प्रोसिड्युर पनि पढ्नेछौँ। भाइरोलोजी भन्ने बित्तिकै हामीले भाइरसहरूको बारेमा पनि पढ्नेछौँ, जसको अर्थ हुन्छ भाइरोको मिनिङ भाइरस र लोजीको मिनिङ स्टडी हुन्छ। यसलाई कम्बाइन्ड रूपमा भन्नुपर्दाखेरिमा भाइरोलोजी इज द साइन्स द्याट डिल्स विथ द स्टडी अफ भाइरस आर कल्ड भाइरोलोजी भन्ने हुन्छ, जसमा टर्मिनोलोजीको रूपमा रहेको छ ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भन्ने बित्तिकै भाइरसले ब्याक्टेरियालाई इन्फेक्सन गरेर रेप्लिकेसन गर्दछ भने यसलाई ब्याक्टेरियोफेज भनिन्छ। त्यसै गरी अर्को रहेको छ दोस्रो नम्बरमा क्याप्सिड। क्याप्सिड भनेको प्रोटिनको आउटर लेयर हो, जसले भाइरसलाई प्रोटेक्ट गर्नुको साथै यसको जेनेटिक मेटेरियल्सलाई पनि प्रोटेक्ट ढाक्ने काम गर्दछ। यसभित्र हामीले आइकोसाड्रिन, हेलिकल र कम्प्लेक्स गरेर 3टा सब टपिकहरू पढ्यौँ। अब हामीहरूले 3 नम्बरमा रहेको छ क्याप्सोमियर। यो टर्मिनोलोजी भित्रको तेस्रो नम्बरमा रहेको क्याप्सोमियर हो। क्याप्सोमियर भन्ने बित्तिकै अ सब युनिट अफ द भाइरल क्याप्सिड विथ सेल्फ assemble with other capsomere to forms the capsid। अब हामीहरूले भाइरसको जनरल प्रपर्टिजको बारेमा पढ्नेछौँ। प्रपर्टिज भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरिमा यसले के कस्ता गुणहरू देखाउँछ र यसभित्र चाहिँ के कस्ता मेटेरियल्सहरू पाइन्छ भनेर हामीले यस जनरल प्रपर्टिजमा पढ्नेछौँ हैन। हामीले जनरल प्रपर्टिजलाई पनि 2 भागमा विभाजन गरिन्छ। फर्स्ट नम्बरमा लिभिङ प्रपर्टिज एन्ड सेकेन्ड नम्बरमा नन लिभिङ प्रपर्टिज गरेर हामीले यसलाई 2 भागमा विभाजन गरिन्छ। लिभिङ प्रपर्टिजभित्र यसले जेनेटिक मेटेरियल्सहरू आइदर डिएनए अर आरएनए कन्टेन गरेको हुन्छ भने नन लिभिङ प्रपर्टिजभित्र नो सेलुलर स्ट्रक्चर, यानि कि यसले कुनै पनि किसिमको सेलुलर स्ट्रक्चर कन्टेन गरेको हुँदैन, जस अर्थ डिएनए और आरएनए जेनेटिक मेटेरियल्स पनि कन्टेन गरेको हुँदैन, जसले हामीले नो सेलुलर स्ट्रक्चर्स भन्न सकिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ लिभिङ प्रपर्टिजभित्र रिक्वायर्ड मल्टिपल क्याप्सिड। यसले विभिन्न क्याप्सिडहरूलाई कन्टेन गरेको हुन्छ भने नन लिभिङ प्रपर्टिजभित्र अनेबल टु मल्टिप्लाई देम सेल्फ। तेस्रो नम्बरमा रहेको छ लिभिङ प्रपर्टिजभित्र एबिलिटी टु म्युटेट भने नन लिभिङ प्रपर्टिजभित्र नो सेल्फ मेटाबोलिजम, यसमा मेटाबोलिजम सिस्टम हुँदैन भने लिभिङमा मेटाबोलिजम सिस्टम हुन्छ। लिभिङ भाइरसहरूले विभिन्न किसिमका डिजिजहरू कज गराउने गर्दछन् भने नन लिभिङ भाइरसहरू क्रिस्टलाइज्ड फर्ममा प्रेजेन्ट हुन्छन्। जनरल प्रपर्टिज अफ भाइरसेस एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि पनि। आउनुहोस् फेरि एकचोटि रिभिजन गरिहालौँ। लिभिङमा जेनेटिक मेटेरियल्सहरू आइदर डिएनए और आरएनए कन्टेन गरेको हुन्छ भने नन लिभिङ प्रपर्टिजमा नो सेलुलर स्ट्रक्चर्स हुन्छ। त्यसै गरी दोस्रो पोइन्टमा रहेको छ हाम्रो रिप्रोड्युस मल्टिपल क्याप्सिड। लिभिङ प्रपर्टिजमा हुन्छ भने नन लिभिङ प्रपर्टिजमा अनेबल टु मल्टिपल देम सेल्फ रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ एबिलिटी टु म्युटेट, चौथो नम्बरमा रहेको छ एबिलिटी टु म्युटेट र नन लिभिङमा रहेको छ नो सेल्फ मेटाबोलिजम। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ लिभिङले डिजिज कज गराउँछ भने नन लिभिङ फर्म्सले भाइरसको क्रिस्टलाइज फर्ममा प्रेजेन्ट रहेको हुन्छ। यिनीहरू भयो जनरल प्रपर्टिज अफ भाइरस।
अब हामीहरूले डिफरेन्ट बिट्विन पढ्नेछौँ ब्याक्टेरिया र भाइरसको। पहिला त हामीले चार्ट बनाएर पढ्नेछौँ ब्याक्टेरिया र भाइरसको डिफरेन्ट बिट्विन, जसमा हामीले पर्पटिज, ब्याक्टेरिया, भाइरस गरी 3टा कोठाहरू बनाउनेछौँ र यिनीहरूको बारेमा विस्तृत रूपमा पढ्नेछौँ। फर्स्ट पर्पटिज रहेको छ सेलुलर अर्गनाइजेसन। ब्याक्टेरियामा सेलुलर अर्गनाइजेसन प्रेजेन्ट रहेको हुन्छ भने भाइरसमा सेलुलर अर्गनाइजेसन एब्सेन्ट रहेको हुन्छ। सेलुलर अर्गनाइजेसन भन्नाले सेलभित्र पाइने विभिन्न किसिमका मेटेरियल्स र स्ट्रक्चरको बारेमा हामीले पढ्नेछौँ। त्यसै गरी दोस्रोमा रहेको छ ग्रोथ अन इनएमिनेटेड मिडिया। यो भन्नाले हामीले भाइरस र ब्याक्टेरिया मध्ये कसलाई ल्याबमा ग्रोथ गराउन सकिन्छ भन्ने हो। ब्याक्टेरिया हाम्रो शरीरको विभिन्न फ्लुइडहरूमा पाइने भएकोले हामीले ब्याक्टेरियालाई सजिलै ग्रोथ गराउन सकिन्छ ल्याबहरूमा भने भाइरसलाई हामीले सजिलै ग्रोथ गराउन सकिँदैन ल्याबमा। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ बाइनरी फिजन। यो भनेको मल्टिप्लिकेसन हो। बाइनरी फिजनबाट ब्याक्टेरियाले मल्टिप्लिकेसन यानि कि रेप्लिकेसन गर्ने भएकोले बाइनरी फिजन ब्याक्टेरियामा प्रेजेन्ट रहेको हुन्छ भने भाइरसमा एक्टिभ हुँदैन। डिएनए एन्ड आरएनए यो भनेको जेनेटिक मेटेरियल्स हो। ब्याक्टेरियामा दुवै जेनेटिक मेटेरियल्सहरू डिएनए एन्ड आरएनए प्रेजेन्ट रहेको हुन्छ भने भाइरसमा आइदर डिएनए अर आरएनए प्रेजेन्ट रहेको हुन्छ। बोथ जेनेटिक मेटेरियल्स चाहिँ प्रेजेन्ट हुँदैन। त्यसै गरी अर्को पोइन्टमा रहेको छ राइबोसोम। राइबोसोम चाहिँ ब्याक्टेरियामा प्रेजेन्ट हुन्छ भने भाइरसमा एब्सेन्ट हुन्छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ एएसटी। एएसटी भन्नाले एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट भन्ने बुझिन्छ। यो चाहिँ ब्याक्टेरियालाई हामीले ल्याबमा ग्रोथ गराउने भएकोले ब्याक्टेरियामा हुन्छ भने भाइरसमा एएसटी हुँदैन। यिनीहरू त भयो डिफरेन्ट बिट्विन ब्याक्टेरिया एन्ड भाइरसहरू। अबको टपिक रहेको छ हाम्रो रेप्लिकेसन अफ भाइरल। भाइरसको रेप्लिकेसन हामीले भाइरसलाई कसरी ग्रोथ गराउन सकिन्छ भन्ने कुरा यसमा पढ्नेछौँ। फर्स्ट नम्बरमा रहेको छ एडप्टेसन अर एचिभमेन्ट। सेकेन्ड नम्बरमा रहेको छ पेनिट्रेसन। थर्ड नम्बरमा रहेको छ अनकोटिङ। फोर्थ नम्बरमा रहेको छ बायोसिन्थेसिस। पाँचौं नम्बरमा रहेको छ म्याचुरेसन अर एसेम्बली। सिक्स्थ नम्बरमा रहेको छ रिलिज। सेभेन नम्बरमा रहेको छ इक्लिप्स फेज। यिनीहरू स्टेपहरू भाइरसको रेप्लिकेसन हो र अब हामी फर्स्ट नम्बरको डिस्क्राइब गर्नेछौँ एड्जर्प्सन अर एट्याचमेन्ट। यो फेजमा हामीले विशेष गरी भाइरसलाई नयाँ सेलमा एब्जर्ब अर एट्याच गर्नेछौँ। The phase the virus get attached to the host cell. Second point रहेको छ the host cell
should have a specific receptor on its surface. त्यसै गरी थर्ड पोइन्ट रहेको छ द रिसेप्टर अर्गनाइज्ड भाइरल सर्फेस कम्पोनेन्ट. नेक्स्ट पोइन्ट रहेको छ द सेल भाइरस इन्ट्र्याक्सन हेल्प्स द भाइरस टु अट्याच द होस्ट सेल सर्फेस. दोस्रो नम्बरमा रहेको छ पेनिट्रेसन. यसमा भाइरसले कसरी सेललाई पेनिट्रेट गर्छ भन्ने कुरा हामीले पढ्नेछौँ, जसमा रहेको छ द फेस भाइरस इन्टर टु द होस्ट सेल. भाइरस होस्ट सेलमा इन्टर भएपछि ओन्ली न्युक्लिक एसिड of the virus enter the bacterial cell where virus enter the human cell. Virus particle may be engulfed by a process जसलाई हामीले भाइरोक्सिया भनिन्छ. त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अनकोटिङ. अनकोटिङभित्र इन्ट्रोडक्सन भन्नुपर्दाखेरि इन दिस फेज आउटर लेयर एन्ड क्याप्सिड आर रिमुभ्ड mostly occurs by the reactions of lysosomal enzyme of the host cell. यो भनेको अनकोटिङ भित्र लाइसोजोमल इन्जाइमको कारणले गर्दाखेरि भाइरसको आउटर लेयर एन्ड क्याप्सिडहरू रिमुभ हुने गर्दछ. त्यसै चौथो नम्बरमा रहेको छ बायोसिन्थेसाइज. बायोसिन्थेसाइजभित्र इन दिस फेज द भाइरल न्युक्लिक एसिड एन्ड क्याप्सिड आर सिन्थेसाइज्ड. यसभित्र न्युक्लिक एसिड एन्ड क्याप्सिडहरू सिन्थेसाइज रहेका हुन्छन्. त्यसै गरी यसभित्र बायोसिन्थेसिसभित्र डिएनए भाइरस अकर्स होस्ट सेल न्युक्लियस एक्सेप्ट प्रोक्सोभाइरस. त्यसै गरी आरएनए भित्र भाइरस अकर्स साइटोप्लाज्मा एक्सेप्ट अदर अर्थोमाइकोभाइरस प्यारामाइकोभाइरस. यिनीहरू चाहिँ आरएनए सिन्थेसिस साइटोप्लाज्मामा गर्दैनन्. बाँकीहरू सबै भाइरसहरू आरएनए भाइरसहरू साइटोप्लाज्माभित्र सिन्थेसाइज हुन्छन्. त्यसै गरी पाँचौं नम्बरमा रहेको छ म्युटेसन अर एसेम्ब्लिज. दिस फेज एसेम्ब्ली अफ द डटर भेरिएन्ट्स. It can take place in the host cell nucleus or cytoplasma. न्युक्लियस और होस्टको न्युक्लियस और साइटोप्लाज्मा भित्र भाइरसको डटर सेल्सहरू फर्मेसन हुने गर्दछन् यस फेजमा. अब 6औं नम्बरमा रहेको छ रिलिज. Viruses which infect bacteria are released by the lysis of infected bacterium.
भाइरसहरू ब्याक्टेरियामा इन्फेक्सन गर्दाखेरि यिनीहरूलाई लाइसिस गराउँछ भने ह्युमन भाइरस आर अनयुजुअली रिलिज विथआउट सेल लाइसिस भने ह्युमन सेलमा भाइरसहरूले कुनै पनि किसिमको लाइसिस गर्ने काम गर्दैनन्। त्यसै गरी 7औं नम्बरमा रहेको छ इक्लिप्स फेज। यसमा रहेको छ फर्म्स द स्टेज अफ पेनिट्रेसन टिल द एपियरेन्स अफ म्याच्योर डटर भेरिएन्स। The virus cannot be demonstrated inside the host cell during this period. The virus seems to disappear. अब चाहिँ हामीले भाइरसको सेपको बारेमा पढ्नेछौँ। यो पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्स रहेको छ। जस्तै पोक्स भाइरसहरू कस्तो सेपको हुन्छ भन्दाखेरिमा ब्रिक सेपको हुन्छ पोक्स भाइरसहरू, इँटा आकारको हुन्छ। त्यसै गरी ऱ्याबिस भाइरस बुलेट सेपको हुन्छ, बन्दुकको गोले आकारको। एडिनो भाइरस चाहिँ स्पेस भेहिकल सेपको हुन्छ, यो चाहिँ स्क्वायर सेपको हुन्छ। इबोला भाइरस चाहिँ फिलामेन्टस सेपको हुन्छ। कोरोना भाइरस क्रोन सेपको हुन्छ। टोबाको मोजैक भाइरस रड सेपको हुन्छ। ब्याक्टेरियोफेज भाइरस टर्टपोल सेप, हेडटाइल सेप, फिलामेन्टस सेपको हुन्छ। यस च्याप्टरको अन्तिम टपिकको रूपमा रहेको छ ल्याब डायग्नोसिस, जसमा हामीले भाइरसहरूलाई विभिन्न टेस्टको लागि के कसरी कलेक्सन गरिन्छ, कहाँबाट कलेक्सन गरिन्छ र के कस्ता स्याम्पलहरू चाहिन्छ भनेर पढ्नेछौँ। जस्तै नेजल स्वाब चाहिँ राइनो भाइरसको लागि हामीले युज गरिन्छ भने ओरल स्वाब चाहिँ इन्टेरोभियस भाइरस र एडिनो भाइरसको लागि हामीले युज गरिन्छ। त्यसै गरी नेजोफ्यारिन्गल भाइरस स्वाब चाहिँ इन्फ्लुएन्जा र कोरोना भाइरसको लागि युज गरिन्छ। हामीले यो चाहिँ पिसिआर टेस्ट गर्दाखेरि हामीले धेरै पटक गरे होला कोरोनाको टाइममा। जस्तै युरिन चाहिँ मिजल्स, मम्स, रुबेला भाइरसको लागि युज गरिन्छ। त्यसै गरी स्टुल चाहिँ रोटा, नोरवल्क, एस्टेरोकोली भाइरसको लागि गरिन्छ। त्यसै गरी रेक्टल स्वाब चाहिँ इन्टेरोभियस भाइरसको लागि गरिन्छ भने सिएसएफ स्याम्पल चाहिँ इन्टेरोभियस र मोम्सको लागि गरिन्छ। यिनीहरू त भए हामीले के कस्ता स्याम्पलहरू के कस्ता भाइरसको लागि युज गरिन्छ भनेर कहाँबाट स्याम्पल कलेक्सन गरिन्छ भन्ने कुरा यति भइहाल्यो। अब हामीहरू स्टडी पढ्नेछौँ, जसमा रहेको छ माइक्रोस्कोपिक स्टडीको बारेमा हामीहरूले अब यहाँ स्टडी गर्नेछौँ, पढ्नेछौँ। 1 नम्बरमा रहेको छ लाइट माइक्रोस्कोप। लाइट माइक्रोस्कोपिक भित्र इन्ट्रासेलुलर इन्क्लुजिङ बडीहरू हामीले टेस्ट गरिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ इलेक्ट्रोन माइक्रोस्कोप, जसमा हामीले एक इन्क्लुजन एक्जामिनेसन गरिन्छ र एनिमल इन्क्लुजनहरू एक्जामिनेसन गरिन्छ।
त्यसै गरी तेस्रो नम्बरमा रहेको छ टिस्युज कल्चर। यसमा चाहिँ हामीहरूले 3 भागमा विभाजन गरेर स्टडी गर्नेछौँ। फर्स्ट नम्बरमा अर्ग्यान्स कल्चर गरिन्छ। हामीले पुरै बडीको एउटा पार्टलाई काटेर हामीले एक्जामिनेसन गरिन्छ। त्यसै गरी त्यस पार्टको टिस्युजलाई एक्जामिनेसन गरिन्छ। त्यसै गरी सेल कल्चर पनि हामीले गरिन्छ। एउटा निश्चित ठाउँबाट सेलहरू निकालेर त्यसको स्टडी गर्ने गरिन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अब हाम्रो सेरोलोजी टेस्ट। सेरोलोजिकल टेस्टभित्र एन्टिजन एन्टिबोडी डिटेक्सन, कम्प्लिमेन्ट फिक्सेसन टेस्ट, हेमाग्लुटिनेसन, न्यूट्रलाइजेसन, इलाइजा, रिया, वेस्टर्न ब्लोट टेस्ट। यो चाहिँ विशेष गरी HIV को लागि हामीले युज गरिन्छ। यिनीहरू त भयो लाइभ डायग्नोसिस। अब हामीहरूले फेरि रिभिजन गर्नेछौँ, जसभित्र हामीले जनरल प्रपर्टिज अफ भाइरोलोजी, कम्पेरिङ विथ ब्याक्टेरिया, टर्मिनोलोजी र ल्याब डायग्नोसिसको बारेमा पढ्यौँ। विशेष गरी भाइरोलोजी भनेको भाइरस प्लस लोजी मिलेर बनेको हो। भाइरो भनेको भाइरस र लोजी भनेको स्टडी हुन्छ। कम्पेरिङ रूपमा भाइरसहरूको स्टडी गर्ने विज्ञानलाई नै भाइरोलोजी भनिन्छ। त्यसै गरी टर्मिनोलोजीभित्र ब्याक्टेरियोफेज, क्याप्सिड र क्याप्सोमियरको बारेमा हामीले पढ्यौँ। त्यसै गरी हामीले जनरल प्रपर्टिज अफ भाइरसलाई 2 भागमा विभाजन गरेर पढ्यौँ, लिभिङ र नन लिभिङभित्र। लिभिङभित्र हामीले डिएनए मल्टिप्लिकेसन एबिलिटी हैन र डिजिज कज गराउने क्षमता हुन्छ भने नन लिभिङभित्र मल्टिप्लिकेसन पनि हुँदैन, यो चाहिँ क्रिस्टल सेपको हुन्छ, मेटाबोलिक सिस्टम पनि हुँदैन भन्ने कुरा पढ्यौँ। त्यसै गरी ब्याक्टेरिया र भाइरसको डिफ्रेन्ट पनि हामीले यस क्लासमा पढ्यौँ र भाइरोलोजीको रेप्लिकेसनभित्र एडप्टेसन, पेनिट्रेसन, अनकोटिङ, बायोसिन्थेसिस, म्युटेसन, रिलिज र क्लिप्सको बारेमा पनि हामीले पढ्यौँ। त्यसै गरी भाइरसको सेपहरूमा पोक्स भाइरस, रेबिज भाइरस, एडिनो भाइरस, इल्बो भाइरस, कोरोना भाइरस, टोबाको मोजाइक भाइरसको बारेमा पनि पढ्यौँ र लाइभ डायग्नोसिसभित्र स्याम्पल कलेक्सन, माइक्रोस्कोपिक एक्जामिनेसन, टिस्युज कल्चर, त्यसै गरी सेरोलोजी टेस्टको बारेमा पनि पढ्यौँ। आजको क्लास यति नै स्टुडेन्टहरू। हामीले भोलि फेरि नयाँ क्लास जोइन गर्नेछौँ। त्यसको लागि हाम्रो क्लासलाई हेर्दै सुन्दै पढ्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।